दर्शकहरू नमस्कार एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ म अनन्त अनुराग मधेस जहिले पनि चर्चाको केन्द्रमा रहने मधेस केन्द्रित दलमाथि पछिल्लो समय मधेसकै युवा विद्यार्थी र मधेस केन्द्रित दलमा आबद्ध नेताहरूले एकपछि अर्को गर्दै पार्टी परित्याग गर्दै राष्ट्रिय ठुला दलमा जाने क्रम निरन्तर जारी छ मधेशी मधेश केन्द्रित दल का नेता आम मधेशी जनता को मत हुई बौद्धिक जमात सरकारवाला एक गंभीर आरोप निरंतर लगी मधेश केन्द्रित दल नातावाद कृपावाद पैसावाद में केन्द्रित भर मुद्दा को राजनीति भापनी मुद्रा को राजनीति में बड़ी ध्यान दूसरे आरोप निरंतर मधेश केन्द्रित दल है छुप् पिछले कतिपय गलत भेजे तर्कना गेप कहीं मधेश केन्द्रित दल को सत्ता को लुछाचुड़ी हे आरोप कतई ठीक होने प्रश्न मन में नउब्जीकोन राजनीतिक संकट देखिए मधेस केन्द्रित दलका नेताहरू ठुला दलमा जाने क्रममा केही समय अगाडि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवका विश्वासिला पात्रका रूपमा रहनुभएका डाक्टर शिवजी यादव नेकपा ओली खेमामा प्रवेश गर्नुभएको उहाँ एक्लो हुनुहुन्न एउटा ठुलै जमात मधेस केन्द्रित दल छाडेर ठुला दलमा आबद्ध हुने सङ्केतहरू समेत देखा परिरहे आज हामी यिनै सन्दर्भमा केन्द्रित हुनेछौँ हामीसँग हुनुहुन्छ नेकपामा नवप्रवेशी पूर्व राजपाका नेता डक्टर शिवजी यादव उहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार डक्टर साहब कार्यक्रममा स्वागत गर्नु नमस्कार धन्यवाद तपाईँ नेकपा जोइन गर्ने कुरा हठात निर्णय गर्नुभयो कि यो कति समयपछि चाहिँ तपाईँ यो निर्णयमा पुग्नुभयो कि होइन अब मधेस केन्द्रित दलमा रहेर केही पनि हुँदैन अब नेकपामा जानुपर्छ कहिले निर्णय गर्नुभयो अब यहाँले भन्नुभएको यो निर्णय जब निर्वाचन घोषणा भयो र नेकपाको निर्णयलाई विरोध करते आंदोलन में जाने फेरी जो हठात निर्णय जसपा गये तो सरासर भूल थी रसपा पार्टी जो बनने फेज में एटा थी पार्टी नहीं ना को भि को जो विवाद तुम उदाहरण लिद्द सीख लिदा पार्टी बनाने जो संभावना थी हो, त्यतापट्टि पनि एउटा नेचुरल कोर्स नलिँदा र हठात आन्दोलनको त्यो गरेपछि मलाई चाहिँ त्यतिखेर आएर म पहिलादेखि मेरो मनमा जुन शङ्काहरू उब्जिया थिए यहाँले भूमिका भूमिकाबाट भनेका धेरै थुप्रै कुराहरू जुन त्यो प्रश्नहरू जुन आउँथ्यो हो यी सब कुरो जुन मन सुन्दै आएको थिएँ यो सत्य रहेछ आखिर कुरो यही रहेछ यिनीहरू व्यक्तिगत स्वार्थका लागि सिद्धान्त भन्दा पनि मुद्दा भन्दा पनि यी सब निर्णय गरेर जनतालाई झुक्क्याउँदा रहेछन् भनेपछि यो देशले जुन पटक पटक भोगेको पीडा हो म अब चाहिँ यो बेलामा निर्णय गरिनँ भनेदेखि यो चाहिँ अन्याय हुन्छ पाप हुन्छ नेपाली जनताप्रति एउटा इमान्दारिता त हुन्छ नि नागरिक भएपछि त्यसले गर्दा म चाहिँ सत्य कुरालाई त्यसलाई आत्मसाथ गर्दै म पुरानो थलो म पहिला एमालेमै थिएँ यो दिव्य ज्ञान प्राप्त भएको तपाईँको यो पार्टी अथवा अहिलेको संसद विघटन भइसकेपछि विघटन भएपछि म चाहिँ यसमा चाहिँ नि निर्णयमा पुगेँ यिनीहरू चाहिँ कुनै सिद्धान्तको लागि अथवा अहिले संसद विघटन नभएको भए तपाईँ यो निर्णय गर्नु हुन्न थियो अब म चाहिँ संसद विघटन नभए निर्णयमा हुँदै थियो थियो भन्ने कुरा यो कसरी भनौँ किनभने जुन भएको छ त्यो कुरो नै भन्नु पर्यो यसपछि अरू घटना परिघटना हुन्थ्यो कि तर मैले जुन भने नि उहाँहरूको जुन रवैया थियो जुन किसिमको सरकारमै सामेल हुनुभएको थियो जे कामको लागि त्यो सरकारमा सामेल हुँदासम्म एउटा कुरा त्यो धैर्य गर्न नसक्ने धैर्य अब त्यतिखेर एउटा चाहिँ एक्सक्युज चाहिँ पाउनु भएको थियो मधेस केन्द्रित भनिने जुन थियो त्यो दल त्यसमा राजपा एक हिस्सा बाहिर अर्को हिस्सा त्यो टुटफुटको त्यो न्युमा पनि फेरि सरकार छोडेर बाहिर आएको यी सब कुरा जुन थियो नि त्यही चाहिँ मलाई असन्तुष्टिहरू भइरहेको थियो किन यस्ता चाहिँ नि बेला बेलामा त्यो हुने गर्छ र म चाहिँ यहाँले भन्नुभयो नि म त सकभर देशमा थोरै पार्टी हुन् सिद्धान्तको राजनीति होस् मुद्दा जुन उठान भएको छ आन्दोलनहरूबाट त्यसको चाहिँ समाधान होस् भनेर त्यसको लागि एउटा यो पार्टी जसपा बन्ने उसमा बनाउने भूमिकामा म एउटा रोलमा थिएँ यहाँले जुन भन्नुभएको थियो निश्चित रूपमा मलाई त्यही किसिमले बाहिर सबैले हेरेका थिए भूमिका एउटा चाहिँ जोड्ने भूमिकामा मलाई सबैले त्यही उपेन्द्र यादवजीको मान्छे व्यक्तिको मान्छे जस्तो किसिमको त्यो छाप पर्दै गएको थियो म व्यक्तिको कसैको मानिस त होइन उहाँ अध्यक्ष हुनुहुन्थ्यो अध्यक्षले मेरो काम लाई विश्वास गरेर इमान्दारी देखेर उहाँ जिम्मा दिनुहुन्थ्यो म त्यो कुरो निभाउँथेँ तर त्यसलाई कहिले पनि दल जसपा बनिसकेपछि पनि म चाहिँ त्यो एउटा व्यक्तिको एउटा कुनै विश्वास पात्र व्यक्ति मात्रै चाहिँ नि किसिमको देखिन गएँ त्यसले गर्दा अहिले पनि जुन यहाँले जुन भन्नु पनि उहाँको विश्वास पात्र मानिने त्यो चाहिँ नि विश्वास पात्र भने व्यक्ति हुँदैन त्यहाँ त नि तपाईँ म केही राम्रा पक्षका कुराहरू पनि गरौँला तर केही आरोपहरू पनि तपाईँमाथि लगाउन मिल्छ तपाईँलाई अवसरवादी किन नभन्ने जति बेला मधेसमा अवसर देख्नुभयो त्यति बेला मधेस केन्द्रित दलमा जानुभयो मधेस केन्द्रित दलको अहिलेको स्थिति खराब भयो मधेसको नेतृत्वले मधेसको मुद्दा राम्ररी बोक्न सकेन वा अन्य केही आन्तरिक समस्या भयो जब मधेसी दलको चाहिँ ग्राफ खस्किँदो भयो त्यसपछि चाहिँ तपाईँ आफ्नो भविष्य त्यहाँ देख्न चाहनुभयो त्यसपछि नयाँ अवसरको लागि चाहिँ तपाईँ नयाँ ठाउँमा जानुभयो भनेर आरोप किन नलगाउनु अवसर तपाईँ केलाई भन्नुहुन्छ मैले नि कुनै यहाँ पार्टीमा आएर तपाईँले भन् देख्नुभयो मैले कुनै चाहिँ नि यो अवसर मलाई पार्टीले दियो र त्यसमा चाहिँ नि म पाइसकेँ आएँ तपाईँ त्यहाँ भन्नुहुन्छ त्यतिखेर अवसर त्यतिखेर कुन अवसर लिएर म मधेस आन्दोलनबाट जोडिएको कुन अवसर लिएर म आन्दोलन हुना साथ त्यसपछि जुन किसिममा त्यो पार्टीमा सम्माहित भएको थिएँ र यत्रो दिनसम्म योगदान गरेँ म कुन अवसर पाएँ दुई दुई पटक तपाईँ सांसद हुनुभयो नि यो अवसर होइन होइन म चाहिँ नि एक पटक संविधान सभामा सांसद भएकै हो संविधान सभामा भएको सांसद त्यो काम गर्ने उसमा मन त्यहाँ योग्य भएर त्यहाँ भएँ र काम गरेँ जनताको सेवा गर्ने मौका पाएँ त्यसलाई अवसर त राजनीतिमा भएपछि त्यो चाहिँ काम गर्ने मौकालाई नै तपाईँले अवसर भन्नुहुन्छ त्यही त अवसरको लागि तपाईँ त्यहाँ जानुभएको थियो नि त बिल्कुल राजनीतिमा आएपछि त राजनीतिमा आएपछि जे काम पाउँछ त्यो काम चाहिँ नि निभाउन सक्नु र त्यसमा चाहिँ मेरो कतै कमी कमजोरी हो त्यसको योग्य छैन हो भनेदेखि त्यो अवसरको लागि त्यहाँ त्यहाँ पुग्नु पऱ्यो त्यसबाट यो लाभ लिनुभयो भनेर हुन्छ सांसद बन्नु कि त्यो लाभको चिज हो त्यो सांसद बन्नु भने त देशले जनताको चाहिँ सेवा गर्नलाई जनताले पुर्याइदिएको ठाउँ आफ्नो चाहिँ कुरो राख्ने ठाउँ हो त्यो कुनै जागिर र कुनै त्यो त होइन त्यो कुनै व्यक्तिगत लाभको चिज त होइन सम्मान हो सम्मान योग्य म चाहिँ त्यहाँ त्यतिखेर भएँ म त्यो पाएँ म चाहिँ कुनै मन्त्री त भइनँ कहिले पनि त्यो बेला धेरै मान्छे योग्य थिए तर तपाईँलाई नै बनाउनुको कारण होला नि त उपेन्द्रजीले तपाईँलाई नै छान्नुको धेरै पटक अवसर दिनुको अर्थ चाहिँ केही त होला नि त पार्टीमा धेरै योग्य मानिसहरू हुन्छन् मौकामा त्यतिखेर त्यो अवस्थामा जो मानिस नि योग्य म त्यतिखेर नि योग्य भएर म धेरैचोटि योग्य चुनाव लड्ने योग्य निर्वाचनमा जाने योग्य नेता नै थिए जनताको चाहना थियो निर्वाचनमा आओस् तर पटक पटक मलाई नेतृत्वले तपाईँहरूले जस्तै यस्तै क्वेसन गर्ने खालको एउटा ब्यारियर खडा गरेर जुन समानुपातिबाट मलाई आउने तपाईँलाई स्ट्रेट प्रश्न सोध्छु मधेसको राजनीतिमा तपाईँ आउँदा तपाईँले उपेन्द्र यादवजीलाई प्रयोग गर्नुभयो कि उपेन्द्र यादवजीले तपाईँलाई प्रयोग गर्नुभयो उपेन्द्र यादवजीले मलाई प्रयोग गर्नुभयो किनभनेदेखि म चाहिँ उपेन्द्र यादव कहाँ गएको भए मागेर मलाई मा यो ठाउँ दिनुहोस् भनेदेखि मैले प्रयोग गरेँ भने हुन्थ्यो उपेन्द्र यादवजी स्वयं मेरो घरमा आएर म मा एमालेमा हुँदै तपाईँ आउनुहोस् भन्दाखेरि अनन्तजी म रुसबाट फर्केको थिएँ बिरामी भएर म डिएससी गर्दै थिएँ पिएचडिसी दिएर म मा एमालेमा हुँदाखेरि म त्यतातिर पढ्न गएको थिएँ पढ्या पढ्ने बेलामा त्यो त्यतिखेर म एमाले नै थिएँ र मधेस आन्दोलन सुरु भइसकेको थियो उहाँले मेरो विभिन्न विचारहरू देखेर कहाँबाट सुनेर मेरो घर आइपुग्नुभयो र भन्नुभयो शिवजीजी तपाईँको बारेमा यस्तो राम्रो सुन्या छु देखिया छु तपाईँ जस्तो पढे लेखेको इन्टेलेक्चुअल मान्छे आइदिनु पर्यो पार्टीमा भनेर उहाँले रिक्वेस्ट गरेपछि उहाँले भनेपछि उहाँले निम्त्याएरै म गएको हो मैले उहाँले प्रश्न गरेँ म त इन्डियन बङ्गाली श्रीलङ्की यस एस यतातिरको एसियन भेट्दा मलाई एउटा घरको मान्छे लाग्छ तपाईँ यत्रो सानो नेपालमा के को यो मधेस पाहाडबाट के तपाईँहरूले यस्तो गराउनु भयो भन्दाखेरि उहाँले यो राजनीति हो यसमा चाहिँ नि मुद्दाहरूको यो यस्ता यस्ता मुद्दा छन् यसको समाधानको लागि नि यो भाव यो सब समाधान हुन्छ यो मानिसहरू लाठी लिएर आन्दोलनमा आए तर यसलाई एउटा चाहिँ व्यवस्थापनको लागि योग्य नेता चाहिन्छ चा। जस्तो बुद्धिजीवी चाहिन्छ भने चा। उहाँले लिएर गएको मैले तपाईँलाई अहिले लाग्दैछ कि उपेन्द्रजीले मलाई प्रयोग गर्नुभयो मधेसले वा मधेसी जनताको अभिमतबाट तपाईँ दुई पटक सांसद हुनुभयो दुईपटक सांसद हुँदा तपाईँ मधेसलाई के दिनुभयो भन्ने प्रश्न गर्न मिल्छ कि मिल्दैन मधेसी जनता मिल्छ मिल्छ किन मिल्दैन म चाहिँ नि यहाँले भन्नुभयो सांसद भएर पटक होइन एक पटकमा भएको हो एक पटक संविधान सभाको सांसद भएको हो सभासद भएको हो त्यो सभासद हुँदा जुन रोल मैले निर्वाह गरेँ त्यतिखेर दलभन्दा पनि त्यो त्यहाँ त्यतिखेर एउटा चाहिँ मोर्चा किसिमले जुन किसिमले त्यो हो र संविधान सभाबाट संविधान थ्रो भयो त्यो संविधान सभाबाट त्यसमा जुन हक अधिकार म देशले पाएँ आदिवासी जनजातिले पाएँ त्यो उठान जतिखेर त्यो पार्टीको तर्फबाट भएको थियो त्यसमा मैले जुन भूमिका निर्वाह गर्न पाएँ नेतृत्वको भूमिका त्यहाँ संसदभित्र किनभनेदेखि संसद पार्टी मार्फत संविधान जारी हुँदाखेरि भूमिका निर्वाह गर्ने संसदीय उसमा प्रमुख सचेतकको पनि रोल भएकोले त्यसमा निश्चय पनि मेरो भूमिका भएकोले त्यसमा मेरो योगदान छ त्यसलाई म एउटा उपलब्धि ठान्छु र मलाई गर्व छ म चाहिँ त्यहाँ गएर इतिहासमा केही काम गर्ने मौका पाएँ तपाईँले भन्नुभयो उपेन्द्रजीले तपाईँलाई प्रयोग गर्नुभयो एकछिनको लागि सोचौँ यदि उपेन्द्रजीको तपाईँ विश्वासिलो नजिकको मान्छे नभइदिएको भए तपाईँले दुई दुई पटक चाहिँ अवसर पाउनुहुन्थ्यो होइन फेरि पनि यहाँ दोहोऱ्याइरहेको छु पटक पटक भनेपछि म मा एकचोटि मात्रै हो सांसद हो तपाईँ चाहिँ अब तपाईँले जुन संविधान सभामा चान्स पाउनुभयो त्यो चान्स पाउनुहुन्थ्यो तपाईँ होइन संविधान सभामा चान्स तपाईँले यहाँ जुन भन्नुभयो नि म आउने बित्तिकै तपाईँलाई फेरि पनि म क्लियर गरिदिन्छु म आउने बित्तिकै म जतिको योग्य मान्छे संविधान सभामा जान्ने उहाँले तपाईँ आइदिनुहोस् भनेर भन्नुभयो मैले भने होइन तपाईँ मलाई आज आबद्ध गर्दै हुनुहुन्छ म आजै गएँ भनेदेखि तपाईँले यसले गरेको प्रश्न जुन छ नि सायद मलाई यहाँ जवाब दिन गाह्रो हुन्थ्यो र सायद तपाईँले भन्नुहुन्थ्यो आएकै दिनदेखि तपाईँले चान्स पाउनुभयो उहाँले आउनुहोस् मलाई भन्दाखेरि संविधानसभा तपाईँलाई म टिकट दिन्छु भन्दाखेरि म चाहिँ म अहिले भर्खर विदेशबाट आएको छु म तपाईँलाई साथ दिन्छु तपाईँ आउनुभयो तर म चाहिँ चुनाव लड्दिनँ भनेर म गइनँ उहाँले तपाईँ आउनुभएको छ भाउजू हुनुहुन्छ मेरो परिवारलाई तपाईँ चाहिँ नि समानुपातिकमा राख दिन्छु भाउजूलाई बरु समानुपातिकमा राखिदिनुहोस् भनेर भन्नुभयो म चाहिँ नि कुरै गर्नुहोस् व्यक्ति स्वतन्त्रता हो मेरो परिवारले पनि नि तपाईँलाई साथ दिन्छु हाम्रो आफ्नो चाहिँ नि धन्यवाद योगदान दिएपछि पार्टीमा काम गरेपछि मौका आउला त्यतिखेर नि जे पाउला भनेर उहाँले पनि नमानेको चिजमा तपाईँ कसरी भन्नुहुन्छ आउन साथ मैले चाहिँ नि मैले नै उहाँलाई चाहिँ नि उपयोग गरेँ भनेपछि पाँच वर्ष काम गरे, चा, नहीं। नहीं गरे। बस बस काम गर, चार वर्ष काम गरिसकेपछि उहाँले जुन मौका दिनुभयो उहाँको विषयमा म चाहिँ जान्छु तर तपाईँ र उपेन्द्रजी बिचको जुन सामिप्यता थियो जुन प्रकार सम्बन्ध थियो जुन चाहिँ तपाईँ विश्वासिलो पात्र हुनुहुन्थ्यो उपेन्द्रजीमाथि एक किसिमको जातीयताको आरोप बारम्बार लाग्ने गरेको छ उपेन्द्रजी आफ्नो जातीय मित्रहरूलाई बढी माया गर्नुहुन्छ बढी अवसर दिनुहुन्छ उपेन्द्र यादव यादव भएकै कारणले तपाईँलाई अवसर दिएको भन्न मिल्छ आज दिनमा मिल्दैन उपेन्द्र यादवजी यादवलाई अवसरबाट वञ्चित गर्नुहुन्छ र त्यसमध्ये म पनि पर्छु किनभनेदेखि मैले पटक पटक टिकट माग्दा जनतामा जाँदाखेरि उहाँले मलाई काट्ने मेरो योग्यता क्षमता अनुसार काम गर्दा गर्दै पनि पार्टीमा यत्रो वर्षमा बस्दा मलाई पदीय भूमिकामा नदिने नयाँ नयाँ नया नौलो मान्छे टिप्दै एउटा चाहिँ सङ्ख्याको लागि देखाउनलाई राख्ने निर्णायक सङ्ख्या जसले केही बुझ्या छैन जान्या छैन नौलो मानिस त्यसलाई राखिदिने र मलाई चाहिँ नि एक किसिमले पाखा लगाएर छेउ लगाएर त्यसरी राख्ने भनेर मलाई जुन यति दिनसम्म उहाँले गर्नुभयो त्यो व्यवहारले पनि कुनै यादवलाई म बाहेक नि तपाईँले देख्नु म योग्यता क्षमताले त्यहाँ हुन गएँ त्यो बाहेक थुप्रै यादव थिए नि त अब यादवै यादवले भरिएको त्यो पार्टीको सङ्ख्या जब यादवको नेतृत्व देखेर यादव जनसङ्ख्या बढी आउँछ त्यहाँ भनेदेखि तपाईँ के उहाँले तपाईँ नआइजा भनेर भन्न मिल्छ मिल्दैन त्यहाँ नेतृत्वले त मिलाउने हो यसमा बरु बढी उहाँ चाहिँ नि जे आरोप लाग्ने गरेको त्यसमा सत्यता छैन उहाँ यादवलाई कम अपर्चुनिटी जबकि यादवको भोटले उहाँ यादव, भोट यादव बाहुल्य क्षेत्र नभएको ठाउँबाट जितेर देखाइदिनुहोस् त्यसपछि म उपेन्द्र यादवजीलाई भन्छु तपाईँ राष्ट्रको नेता हो यादवले कम्तीमा एउटा नेतृत्व विकास हुँदैछ भनेर आम जा यादवले तपाईँले मधेसको थाहा छँदैछ उहाँलाई चा, भोट दिने तर यादवले मात्र होइन अरूले पनि दिएको हो तर बहुसङ्ख्यक त यादवले दिएको हो नि नेतृत्वको ठिक छ उहाँमा क्षमता योग्यता भएकोले त्यो सबैले सोचेर सबैले कम भोट दिएका अन्य जाति अल्पसंख्यकलाई पनि उहाँले मौका दिनुभयो द्याट्स गुड त्यो चाहिँ राम्रो राम्रो पक्ष हो उहाँको यसलाई म नराम्रो भन्दिनँ यादवैलाई उहाँले नि वञ्चित गर्नुभयो तर एउटा कुरो चाहिँ के हुनु पर्थ्यो म पटक पटक पार्टीमा पनि उठाउने गर्थेँ तपाईँलाई यस्तो आरोप लाग्ने गरेकोले तपाईँ फेरि यादवले पनि नि यसरी वञ्चित नगर्नुहोस् एक दुईवटा यादव पाइहाल्यो कता क्षमताले क भनेदेखि अरू पनि क्षमता मान्छ भने उपेन्द्रजीको पार्टीमा तपाई तपाईँ हुनुहुन्न तपाईँ जब संविधान सभामा जानुभयो त्यति बेला एउटा निकै तपाईँको पार्टी सम्बद्ध नेताहरूको बिचमा र एउटा चाहिँ एक किसिमको बहसको विषय थियो सत्य के हो तपाईँ होला तर आज अब उहाँको पार्टीमा तपाईँ हुनुहुन्न खुलस्त बताउँदा चाहिँ ठिक होला आम जनताले पनि यो कुरा बुझ्नुहुन्छ होला र बुझाउन पनि सजिलो हुन्छ होला उपेन्द्रजीसँग तपाईँको सहकार्य आर्थिक सहकार्यसँग पनि जोडिएको थियो अथवा तपाईँसँग आर्थिक सहयोग लिएर आर्थिक लाभ लिएर तपाईँलाई तत्कालीन चाहिँ संविधान सभामा अवसर दिनुभएको भन्ने आरोप छ तपाईँले उपेन्द्र यादवजीलाई पैसा बुझाएर सांसद हुनुभएको थियो तपाईहरू यस्ता गलत गलत किसिमको बिना आधार गर्ने अधिकार तपाईँ तपाईँ यस्ता प्रश्न गर्नुभन्दा पहिला तपाईँ हेर्नुहोस् यो सरासर यो पत्रकारिताको नितामा तपाईँ भ्रम छर्न पर्छ भन्दैमा आर्थिक रूपले योग्यता क्षमताको आधारमा उपेन्द्र यादवले तपाईँले उहाँलाई अरू केही फेला पार्नु भएको छ भनेदेखि तपाईँ त्यसलाई नि आरोप लगाउनुहोस् तर शिवजी यादवसँग पहिला मेरो मेरो चाहिँ प्रश्नको तपाईँले अर्थ बुझ्नु भएन तपाईँसँग योभन्दा अगाडि पनि अन्तर्वार्ताहरू गरियो तर त्यति बेला चाहिँ यो प्रश्न सोध्न जाय थिएन तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो आज तपाईँलाई यो प्रश्न किन सोध्दैछु भने जुन तपाईँलाई एक किसिमको यो आरोप तपाईँकै पूर्व पार्टीका मान्छेहरूले लगाउँथे यो क्लियर गर्ने अवसर पनि हो तपाईँलाई यस अर्थमा यदि त्यो असत्य हो भने कुराहरू असत्य हुन् मैले अघि नै तपाईँलाई भने कि यो कुरो चाहिँ चर्चाको विषय होला आरोप धेरै हुन्छन् त्यही भएर चाहिँ तपाईँलाई यो अवसर हो कि यो गलत थियो त्यहाँ पैसाको लेनदेन थिएन वा पैसाको केही लेनदेन भएर चाहिँ भएको थिएन त्यहाँ विशुद्ध चाहिँ मुद्दाको कुरा थियो त्यति बेला तर यो पैसाको कुरा चाहिँ तपाईँमाथि चाहिँ आरोप लगाउनेहरू तिनीहरूको भेस्टेड इन्ट्रेस्ट चाहिँ के थियो तिनीहरूको भेस्टेड इन्ट्रेस्ट हो यसमा चाहिँ कुनै पनि किसिमको सत्यता छैन पैसाको लेनदेनको कुनै त्यो छैन आर्थिक उसबाट नि मैले भने नि पैसैको लेन ले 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 र लेनदेन र मेरो स्वार्थले जाने भए त म उहाँले त आऊ भन्दाखेरि म जान्थेँ नि मेरो परिवारलाई तपाईँ समानुपातिमा बस्नुहोस् भन्दाखेरि म जान्थेँ नि गइनँ नि त हामीले त एउटा चाहिँ मुद्दाको उसमा गएपछि एउटा नैतिकताको राजनीति गर्नु थियो र म आर्थिक रूपले सफल सफल भएँ भन्दैमा जथाभावी मानिसले मसँग नि म मेरो घरमा आउँदा उठबस हुँदा सँगै हुँदा अध्यक्ष हुनुहुन्छ घरमा आउनुहुन्छ एउटा सम्बन्ध हुन्छ दुई दिन बस्नुभयो उहाँको घर थिएन भन्दैमा के उहाँले मेरो त्यो फाइदा उठाउनु पऱ्यो त्यसलाई सामाजिकतामा त्यसलाई त्यसरी अर्थ लगाउन मिल्दैन हो उहाँले मलाई यी सब कुरामा नजिक देखाउनु भयो व्यवहारमा मानिसहरूले त्यसरी देखे तर अपर्च्युनिटीको जहाँसम्म कुरो हुन्छ नि त्यहाँ चाहिँ उहाँले जहिले पनि विभेद गर्दै जानुभयो हुनसक्छ उहाँमा एउटा नैतिक एउटा बल अथवा कुनै कमजोरी पनि होला मैले शिवजीलाई दिएँ भनेदेखि यादव यादवको जुन आरोप लागिरहेको थियो त्यसले उहाँले तर्सेर हुनसक्छ उहाँमा त्यो आत्मबल थिएन होइन म यसलाई डिफेन्स गर्न सक्छु मलाई उहाँले अपर्च्युनिटी चाहिँ नि पटक पटक नि दिनु भएन काम गर्ने मौका योग्यता क्षमता भएको काम मभन्दा कम भएको व्यक्तिहरूले ती सब पाए कहाँ कहाँ पुगे तर म पाइन तै पनि मैले कहिले पनि असन्तुष्टि जाए अब okay, well, यो विषयलाई छोडेर अब मुद्दामा प्रवेश गरौँ उपेन्द्र यादवसँग तपाईँ लामो समयसम्म सहकार्य गर्दा एउटा व्यक्तिको रूपमा एउटा नेताको रूपमा उपेन्द्र यादवजी कस्तो हुनुहुन्छ कस्तो लाग्यो तपाईँलाई आजको दिनमा आजको दिनमा तपाईँ साँच्ची भन्नुहुन्छ भनेदेखि आन्दोलनको जुन किसिमले उठान भएको थियो एउटा लेफ्ट अर्गनाइजेसनबाट उहाँको जुन अनुभव थियो र उहाँमा जुन एउटा अध्ययनशीलता बौद्धिक क्षमता छ उहाँको सकारात्मक पक्ष हो त्यो चाहिँ नि मधेसले युज गर्न सक्नुपर्छ देशले युज गर्न सक्नुपर्छ तर साँच्ची भन्नुहुन्छ भनेदेखि नेता बन्नलाई एउटा जुन नेतृत्वको आवश्यकता पर्छ र त्यसमा नैतिक बल एउटा जुन हुनुपर्छ पार्टी बनाइसकेपछि पार्टी अध्यक्ष भएर जुन निर्वाह गर्नुपर्ने भूमिका हो त्यसमा चाहिँ उहाँ कमजोर हुनुहुन्छ तपाईँलाई फेरि पनि मेरो प्रश्न देखिने दृश्यमा देखिने उपेन्द्र यादव जसरी हामी एउटा सञ्चारकर्मीको रूपमा उहाँलाई त हेर्छौँ एउटा दृश्यमा हेर्छौँ उहाँको बाहिर आएका कुराहरूमाथि हामी हेर्छौँ उपेन्द्रजी यस्तो हुनु तपाईँ नजिक हुनुहुन्थ्यो तपाईँ सहकार्य गर्नुभयो तपाईँ विश्वासिलो पात्र हुनुहुन्थ्यो देखिने उपेन्द्र यादव र पर्दा पछाडि नदेखिने नै उपेन्द्र यादवको एउटा पिक्चरमा हेर्दा उहाँको चरित्र चित्र चाहिँ फरक पाउनुभयो तपाईँ सबभन्दा फरक त म के पाएँ भनेदेखि नि मधेसले विश्वास गरेर जुन उहाँहरूमा नेतृत्वको एउटा जिम्मा दियो उहाँ नेता हुनुहुँदो रहेछ उहाँ चाहिँ त्यो दलबाट आएको एउटा कार्यकर्ता र एउटा आडम्बर बनाउनु भएको रहेछ र पटक पटक तिनीहरूकै साँठ गाँठमा उहाँले चाहिँ मधेसीहरूलाई शहादत प्राप्त गर्न लगाएर त्यसमा चाहिँ उहाँ आफ्नो स्वार्थ सिद्ध गर्नलाई उहाँ चाहिँ नि त्यसमा खप्पिस माहिर हुनुहुँदो रहेछ जनताले त त्यो चाहेको थिएन नि देशले त्यो चाहेको थिएन मधेसले त्यो चाहेको थिएन त्यो कुरो छर्लङ्ग भयो जब बाबुरामजीको नेतृत्वमा अहिले जसपा कब्जा हुन पुग्यो र अहिलेसम्म पनि उहाँहरूले नाटक देखाइराख्नु भएको छ अध्यक्ष उपेन्द्र यादव दुई नम्बर एक नम्बर महन्त भनेर नि यो सबै नाटक हो मधेसले बुझ्नै पर्छ आदिवासी जनजातिले बुझ्नै पर्छ त्यहाँ एउटा लौरो जस्तो देखाएर रा अशोक राईलाई पनि त्यहाँ एक किसिमको त्यसलाई नि मेनिपुलेसन गरेर त्यहाँ चाहिँ जनजातिहरूलाई ठगिँदैछ के अवस्था छ त्यहाँ नेतृत्वदायी भूमिकामा अशोक राईको भनेपछि नि यो सब हेर्दाखेरि उहाँहरूले एउटा कम्पनीको रूपमा त्यसबाट आर्थिक लाभ पाइरहेछु आडम्बरमा देखिनलाई चाहिँ नेता भनेर चिनिरहेछु भनेपछि मधेसी जनताले उपेन्द्र यादवलाई विश्वास गरेर ठुलो गल्ती गर्दैछन् मधेसी जनता ठगिँदैछन् मधेसी जनतामाथि एउटा ठुलो विश्वासघात भइरहेको छ उपेन्द्र यादव यादवजीबाट मधेसीमाथि मात्रै होइन पुरै सिङ्गुर नेपाललाई ठुलो घाटा भइरहेको छ उहाँको अब जसरी कुनै पनि औषधिको एउटा समय हुन्छ उपेन्द्र यादवजीको म्याद सकिएको हो उहाँ चाहिँ अब डेट एक्सपायर औषधि जसरी भन्छ नि त्यस्तै उहाँ चाहिँ अबको लागि यो निर्णयले देखाइसक्यो उहाँमा नेतृत्वको क्षमता छैन जुन व्यक्ति यही सरकारमा थियो विभिन्न कारणले उहाँले संशोधनको कुरा उठाउनु उठाउनुभयो देखियो नि त यो सरकार किन चाहिँ नि उहाँसँग एग्रिमेन्ट गरेको गर्न सकेको थिएन पार्टीभित्र विवाद भी थियो खिचातानी थियो त्यो सरकार जब जनतामा गयो र उहाँले चाहिँ नि जुन संविधानमा हस्ताक्षरै गरेको छैन यो संविधानको फेरि रक्षार्थ नि आन्दोलनमा आऊ आन्दोलनमा आऊ भनेर यो के नाटक हो के नौटङ्की हो यो, यो फेरि पनि आन्दोलन गरेर जनतालाई साहद प्राप्त गर्न लगाउने र त्यसमा चाहिँ नि ल यति मधेसी मऱ्यो भनेर फेरि त्यही उसमा चाहिँ नि भोट लिएर कहीँबाट सप्तरीबाट त म विश्वस्त छु सप्तरीका जनताले फेरि यसपालि चिनिसके उहाँलाई फेरि जिताउनेवाला छैनन् उहाँमा त्यो आँट छैन सप्तरीबाट फेरि उठ्ने फेरि चाहिँ नि अर्काको आँखामा धुल धुलो हाल्नलाई उहाँ फेरि चिराहा कतैतिर नि ट्रान्सफर होला हो तर जनताले धेरै बुझिसके अब देशका जनतालाई ठग्न सजिलो भएर उहाँहरू अहिलेसम्म टिक्नुभएको हो साँच्ची भन्नुहुन्छ भनेदेखि अहिलेसम्म जुन किसिमले म बुझेको थिएँ मधेसी जनताहरू अहिलेसम्म उहाँलाई जुन विभेद जुन राज्यबाट भएको विभेद जुन थियो अवसर पाएको थिएन त्यसको जुन उठान गर्यो र जुन किसिमले भने नि उहाँको स्कुलिङ थियो र उहाँमा एउटा बौद्धिकता कुनै पनि चिजको प्रस्तुतिको लागि क्षमता किनभने शिक्षण पेसाबाट आउनु भएको भनेपछि उहाँको त्यो सब कुरोले मानिसहरू विश्वास गरेर त्यसले एक एक हिसाबको काम पनि गर्यो उहाँले जो आन्दोलनबाट आएर संविधान सभाबाट संविधान जारी हुँदासम्मको अवस्थामा जे जति उपलब्धि भयो त्यसमा एक किसिमको काम पनि भएको नभएको होइन तर नेता भइसकेपछि त त्योभन्दा अगाडि पनि त था। ठाउँ छ नि अब यति भइसक्यो योभन्दा बढी चाहिँ नि देख्न पनि दिनु भएन बुझ्न पनि दिनु दिनुभएन अन्यलमा पानी राख्नु पालि राखिराख्नु पर्यो र यसै उसमा चाहिँ धमिलोमा माछा चा मार्दै पटक पटक आउँदै उहाँले जुन किसिमले नि व्यवहार दे देखाउनुभयो नि त्यसले त देखियो त उहाँ चाहिँ नि वास्तवमा स्वार्थको लागि अब पछिल्लो समय त्यतिखेर जुन अवस्था थियो उहाँको त्यतिखेर एक खालको थियो र अहिलेको अवस्थामा आएर उहाँको कहाँ हो मानिस त सधैँ विचारहरू त परिवर्तन भइरहेको हुन्छ नि उहाँमा आउँदाखेरिसम्मको जुन एउटा निष्ठा थियो नैतिकता थियो त्यसमा हरास आएको छ तपाईँले भने जस्तै मधेस केन्द्रित दल मुद्दा बोकेको छैन अहिले खास गरिकन अहिले जुन चाहिँ चार पाँचजना नेताहरू हुन्छ शीर्ष नेताहरू उहाँहरू मधेसलाई चाहिँ मधेसको मुद्दा देखाएर त्यसलाई चाहिँ व्यापारीकरण गर्नुभएको छ त्यसलाई बेच्नु भएको छ तर मुद्दाप्रति उहाँहरू गम्भीर हुनुहुन्न प्रतिबद्ध हुनुहुन्न र मुद्दालाई खालि देखाएर त्यसलाई मागै खाने भाँडोको रूपमा प्रयोग गर्नु भएको छ तपाईँको तर्क यही हो त्यो एकदम तपाईँले भनेको नि कन्क्लुजन त्यही नै हो त्योभन्दा बढी उहाँले अहिले नि अब अहिले अहिले देखिएको छैन किनभने उहाँ इमान्दार भएको भए त अब यो जनतामा जानु किन जानु यो मुद्दा छँदैछ बाँकी यति यति मुद्दा भयो स्थापित यति बाँकी छ यसमा त्यो दिनुहोस् र जनताभन्दा ठुलो को छ भनेपछि अहिले जनतामा गएपछि धेरै मानिसहरूले कुरा बुझिसकेका छन् निर्वाचनमा अहिले पत्ता साफ हुनेवाला छ विभिन्न हिसाबले एउटा आडम्बर देखाएर पार्टी नभए फेरि एक ठाउँमा हामी उभिसकेका छौँ यही हिसाबले फेरि हामी गएर नि फेरि माथि जुन तपाईँले देख्नुहुन्छ नि यतिजना नेता रे यो यसको अध्यक्ष यो यसको अध्यक्ष यो त्यसले गर्दा हामी चाहिँ नि यो ठाउँमा हुनैपर्छ हामीले टिकट पाउनै पर्छ हामीले बागभन्डा पाउनै पर्छ भनेपछि यही आठ दसजनाको उसमा चाहिँ नि जमिनदारी हो र मधेस यही रैती पहिला जसरी जमिनदार हुन्थे नि त्यस्तै ते राजनीतिमा उहाँहरूले जमिनदारी ठान्नुभयो यी सबै मधेसी मूर्ख हुन् मूर्खी रहेको छ मधेस हमारा भन्नुहुन्छ नि त त्यस्तो मधेस हमारा भन्ने उहाँहरूले त उहाँलाई त ला छाप ला जस्तो उहाँलाई चाहिँ रजिस्टर गरिदिए जस्तो उहाँहरू कुरा गर्नुहुन्छ जतिखेर केपी कामरेडलाई उहाँहरूले बदनाम गराउनु हो मधेस विरोधी हो त्यो अवस्थामा निर्वाचनमा जाँदा उहाँहरूले आन्दोलन गर्दा गर्दै संविधानमा हस्ताक्षर नगर्दा गर्दै जाँदा मधेसमा केपी कामरेडको नेतृत्वको पार्टीलाई कति मत आएको छ त्यो अङ्कित छ रेकर्डेड छ उहाँहरूको कति आएको छ भन्न मिल्छ यस्ता कुरो आधार बिनाको कुरो भन्न मिल्दैन म मधेसी छु म पनि छु चाहे यो दलमा होस् त्यो दलमा होस् नेता मधेसमा बस्ने मधेसी छन् पाहाडमा बस्ने पहाडी छन् सबै नेपाली छन् भनेपछि कसैको जमिन्दारी र कसैको त्यो छैन न त्यो काङ्ग्रेसले भने हुन्छ न नेकपाले भन्नुहुन्छ न त्यो अहिले जुन भन्ने जुन मधेसवादी मधेस जब कि त्यो मधेसवादको कुरोमा त धेरै कुरो भइसक्यो कुनै बाद होइन होइन मुद्दा उठान आदिवासी मधेसी जनजाति सबैको भाग हो उहाँले मधेसको मा मात्रै नि मुद्दा उधौठान त गर्नुभएको थिएन त्यसमा आदिवासी जनजातिको पनि थियो तर मागी खाने भाँडो एउटा त्यही हो तपाईँले भनेको कुरोमा नि सत्यता के छ मानिसको भ्रम छाप त्यही परेकोले अहिलेसम्म पनि हेर्नुहोस् त यो दलको नेतृत्व गइसक्यो हातमा बाबुरामजीको तर नेता एक नम्बर महन्तजीले नेतृत्व यस्तो पनि कहीँ हुन्छ पार्टीको नेतृत्वको कमान्ड लिखित रूपमा एउटाको हातमा त्यो के भनेदेखि साइकोलोजी मधेस मधेसवादी मधेस केन्द्रित भन्ने एउटा जुन साइकोलोजी छ सा, अब उहाँहरू मधेस केन्द्रित दल रहनु भएन पटक्कै छँदै छैन मधेस केन्द्रित दल त उहाँहरू छँदै हुनुहुन्न तर अहिले पनि नि भ्रमको खेती एउटा जुन छ नि तल तल उहाँहरूले पनि नि मुखैले पनि नि बाहिर त भन्न त भन्नुहुन्न तर तल तल हामीहरू छौँ है भन्ने किसिमले नि भनिराख्नुभयो होला मानिसको जुन साइकोलोजी छ त्यो मुद्दा उठानमा नि हाम्रै भूमिको हामी नै गराउन सक्छौँ भन्ने किसिमको एउटा जुन पारिराख्नु भएको छ र मानिसहरू अहिलेसम्म पनि नि यसलाई राष्ट्रिय रूपले हेरिरहेको छैन त्यसले गर्दा त्यो मधेसको भोटलाई कसरी अब क्यास गर्न सकिन्छ भनेर फेरि पनि त तपाईँमाथि यस्तो आरोप पनि लगाउन सकिएला नि अहिले तपाईँ पार्टी छाडेर केपी शर्मा ओलीको पार्टीमा जानुभएको रहेछ त्यही भएर चाहिँ अहिले चाहिँ अब मधेसी दलहरूलाई गाली गर्दा त त्यहाँ चाहिँ केही पाइहालिन्छ कि भन्ने एउटा सोच मानसिकता वा एउटा भनौँ न अवसर पाइन्छ कि भने एउटा आरोप पनि लगाउन सकिएला नि ती पक्षहरूले यो अब यस्ता नि तपाईँले एउटा तर्क गर्नुभयो बुझाइ मैले चाहिँ तपाईँ कहाँ राखेँ त्यो पक्षको बुझाइ भने नि कसरी यसलाई भनिन्छ पक्षको त कुनै पनि चिजको बुझाइको लागि त्यसको लागि नि निस् आधार चाहियो तपाईँ म चाहिने अहिले कुनै पदको बार्गेनिङ गरेर म यो पद नभइकन म आउँदिन यो ठाउँ नभइकन म बस्दिन भनेर म आएको भए त्यो लिएर आएको भए म त नि निसर्त देशको सेवा जुन चिजले देशमा शान्ति अमन चयन कायम गर्छ यत्रो लामो समयदेखि देश अस्थिरताको बन्दी जनयुद्ध भोग्यो मधेस आन्दोलन भोग्यो त्यसबाट नि बल्ल बल्ल, बल्ल संविधान सभाबाट संविधान जारी गर्दै यहाँसम्म आइपुग्दा अब एउटा जुन ट्र्याक समातेको थियो त्यसमा उहाँहरूले जुन एक किसिमको अध्यारो सुरुङभित्र धकेल्न खोजिराख्नु भएको भी थियो विभिन्न फन्डा लगाएर त्यसबाट नि निकासको लागि केपी कामरेलले प्रय प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नुभयो त्यो कदमको निस्वार्थमा साथ दिनलाई यहाँ आजको दिनमा तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीजीको ब्लाइन्ड सपोर्टर म ब्लाइन्ड सपोर्टर म चाहिँ ब्लाइन्ड सपोर्टर जे गर्नु भएको छ ठिक गर्नुभएको छ ए जे गर्नुभएको छ ठिक गर्नुभएको छ किनभनेदेखि उहाँमा नै नेतृत्वको क्षमता रहेछ देशमा यदि गिरिजा बाबु पछि कोहीले देखियो भनेदेखि नेतृत्वको क्षमता गर्ने केपी कामरेड हो जसले अडेर बोलेपछि त्यसमा अड्ने त्यसलाई आफ्नो तर्कले नि जतिसम्म साबित गर्न सकिन्छ साबित गर्न सक्ने नसक्ने उहाँ चाहिँ नि जे कुरो साबित गर्न सक्नु त्यसलाई सहर स्वीकार गर्नुहुन्छ त्यसले गर्दाखेरि नि नेतृत्वको क्षमता फार साइटेड भिजन अडान भएको मानिस र बलियो मानिस देशलाई नेतामा सम्बन्ध हुनुपर्ने अडान हो अर्को, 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 अर्को तर्क गरौँ तपाईँ प्रधानमन्त्रीजीको चाहिँ ब्लाइन्ड सपोर्टर भर्खरै तपाईँ उपेन्द्रजीको पार्टीबाट यता आउनु भएको छ तपाईँ उपेन्द्रजीसँग पनि एकदमै सामिप्य भएको नेता एकदमै विश्वासिलो सम्बन्ध भएको नेता प्रधानमन्त्री केपी शर्मा ओलीजीले तपाईँलाई पत्याउने आधार देख्नुहुन्छ होइन मलाई चाहिँ प्रधानमन्त्री केपीजीले पत्याउने आधार यहाँ चाहिँ भन्नुहुन्छ नि म कुनै के को लागि पत्याउने र नपत्याउने म त उहाँको कामको समर्थन गरेपछि मैले गलत काम गरेँ भनेदेखि उहाँले नि किन मलाई पत्याउनु होला तर उहाँले मैले गरेको काम उहाँले दिएको जिम्मा मलाई जे दिनुहुन्छ जति पत्याउनुहुन्छ जति सक्नुहुन्छ उहाँले चाहिँ नि देशको सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले जुन केही ठाउँमा जेरोल उहाँले लक्ष्सी बजीले को योग्यता क्षमताले यो गर्न सक्छ दिनुहुन्छ त्यहाँ म कहीँ कुनै ठाउँमा म उहाँले शङ्का उपशङ्का देख्नुभयो मेरो रोलमा कमी आएन त्यसपछि तपाईँले भनेको प्रश्नको कुरो हुन्छ त्यो त नि म नि कुनै आफ्नो स्वार्थको लागि उहाँले मलाई विश्वास गरिहालोस् र मैले दिइहालोस् भने तपाईँलाई भोलि कुनै अवसर नदिए पनि अब तपाईँ प्रधानमन्त्री ओलीजीसँग बिल्कुल मलाई चाहिँ नि कुनै अवसरको लागि आ होइन म चाहिँ देश र जनताको लागि आएको हो म यो देश नै म विदेशमा पढेर संजोगले म त्यतैतिर पनि म लामै समय बसेको थिएँ म देशमा फर्केकै देश र जनताको सेवाको लागि हो देश यत्रो चाहिँ प्राकृतिक सौन्दर्यता भएको देश यत्रो राम्रो सम्पन्न देश यो चाहिँ नि राजनीतिक व्यथितिले गर्दा नै यस्तो हो कि भन्ने एउटा मलाई लागेर म अब नि केही गर्नुपर्छ भनेदेखि आफ्नै माटो आफ्नो देशको लागि गर्नुपर्छ भनेर आएको मान्छे मलाई नि अरू केहीसँग होइन म चाहिँ अहिले दलीय व्यवस्थामा बहुदलीय प्रजातन्त्रमा अहिलेको व्यवस्थामा देशलाई दिने भनेको त दलैबाट हो दलमा जुन दलमा चाहिँ भिजन छ चा। तपाईँले भनेकै तर्कमा तपाईँको पूर्व पार्टीकै तर्क नगर्ने भने यो देशमा आदिवासी जनजाति मधेसीको मुद्दालाई स्थापित हुन नद दक... दिन नदिने प्रमुख पात्रको रूपमा उहाँहरू प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई दोषी देख्नुहुन्छ प्रमुख चाहिँ भिलेनको रूपमा उहाँहरूले चाहिँ चित्रण गर्नुहुन्छ हिजो तपाईँ मधेसको मुद्दाप्रति आदि जनजाति आदिवासी जनजातिका मुद्दालाई लिएर खरो रूपमा देखिनुहुन्थ्यो आज तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग हुनुहुन्छ र तपाईँको पूर्व पार्टीले उहाँलाई चाहिँ भिलेनको रूपमा देख्नुहुन्छ तपाईँ जुन जनताको प्रतिनिधित्व गर्नुहुन्छ जुन भूगोलको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो भूगोलको जनताले तपाईँ जाँदा चाहिँ के राहत पाउँछ वा तिनीहरूको मुद्दा उनीहरूको एजेन्डा स्वीकार गर्ने आधार देख्नुहुन्छ एउटा कुरा तपाईँले एउटा म के भन्यो भनेदेखि म चाहिँ नि यो दलमा आएर त्यो बिचमा त्यो दलमा बसेर जुन काम गरेँ जनता समाजवादीमा र त्यहाँ त्यो सम्बन्धी जुन किसिमको एउटा अनुभव प्राप्त भयो डेलिभरी गर्ने ठाउँ त फेरि यहीँ छ नि यहीँ जहाँ राज्य छ सत्ता छ सञ्चालन गर्छ त्यहीँबाट हुन्छ भनेदेखि म नजिकबाट बसेर त्यो कुरोलाई बुझाउन सक्छु दिलाउन सक्छु कि म टाढा बसेर जहिले पनि नि आन्दोलन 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 भनेर नि एउटा चाहिँ डिस्टेन्स राखेर व्यक्तिगत स्वास्थ्य म चाहिँ त्यो कुरो बुझेको कुरो नजिकबाट यो दलबाट अर्को प्रति प्रश्न त्यसो हो भने यो बुझौ मधेस केन्द्रित दलले मधेसी जनतालाई जे कुरा दिन्छु भनिरहेका छन् आदिवासी जनजातिलाई जे कुरा हामी ल्याउन सक्छौँ ल्याइ छार्छौँ भने प्रतिबद्धता गरिरहेका छन् ती सब गफ हुन् उहाँहरूले सक्नुहुन्न अब होइन हेर्नुहोस् एउटा कुरो के छ भनेदेखि कसैले यस्तो भन्छ भने सबै नि गफ त्यतिमा गफै गफ राजनीतिक एजेन्डा हुन् उहाँहरूले भनेको नि त्यो एजेन्डा नि म कति सत्यता कति राज्यको लागि आवश्यकता कुन बेलामा त्यो हिसाबले नि एड्रेस त हुँदै जान्छ नि त्यो मधेसी दलको आदिवासी जनजातिको कुराहरू एड्रेस नभए होइन नि एड्रेस त भएको हो केही कुरा एड्रेस भयो अब एड्रेस हुन बाँकी जे कुरा हुन्छ त्यो कुरा पनि अब संशोधनबाट त हुँदै जान्छ नि यी कुरा एजेन्डा पार्टीको मेनिफेस्टोहरूमा आउँछ यो पार्टीले पनि राख्ला म आफ्नो यो दलमा पनि राखौँला यो दल पनि अब चुनावमा पनि लिएर जाला चुनावमा एजेन्डा लिएर गएकोलाई फेरि आइसकेपछि जन जनतामा जाने भनेको निर्वाचन मार्फत हो त्यहाँ आफ्नो एजेन्डा लाने हो एजेन्डामा विश्वास गरेको त मतले हो त्यो देखाउँछ भनेपछि त्यो एजेन्डाले लागू गर्ने हो भनेपछि यो विधिबाट जाने ठाउँ त छँदैछ नि हो त्यसैमा बहुदलीयमा स्वतन्त्रता छ चा, दल चाहिँ तपाईँ तर यसरी चाहिँ नभनिदिनुहोस् विचारको दल राख्नुहोस् वाद जुन भन्नुहुन्छ सिद्धान्तको दल राख्नुहोस् मधेस पहाड वाद भन्ने हुँदैन मधेस र पहाड हो एउटा एक किसिमको नि विभेद अहिले छ मधेसमा नि त्यत्रो पपुलेसन नेपालको मधेसमा छ तर अपर्चुनिटी त अहिलेसम्म नि पाएको त छैन नि शिक्षाको सुरुवात विकास मधेसबाट मा भयो तर यहाँ चाहिँ अहिले शिक्षाको स्तर हेर्नुहोस् पहाडमा कहाँ गइसक्यो मधेसमा के अब यी सब कुरालाई अहिलेको युगमा त एनालाइसिस गर्न सजिलो छ नि यसमा विज्ञ लगाएर अध्ययन गरेर त्यो सब कुरा नि यसरी पनि बुझेर रा, राज्यले समाधान गर्नुपर्छ तपाईँले भने जस्तै त्यसो हो भने चाहिँ मधेस केन्द्रित दल अहिले मधेसमै चाहिँ कमजोर बन्दै गएको उहाँहरू दलको रूपमै हुनुहुन्न उहाँहरू एउटा चाहिँ जत्था झुन्डको रूपमा हुनुहुन्छ दल निर्माण गर्न सक्नु भएको छैन र विभिन्न त्यो च्याखे थापे जस्तो नि उसमा साँच्ची भन्नुहुन्छ भनेदेखि त्यही हिसाबको अवस्थामा अहिले त्यहाँ छ त्यसले गर्दा त्यसलाई चाहिँ नि मधेसी दल मधेसवादी दल भन्नु नै बेकार छ त्यो दलै होइन त्यस्ता दल त निर्वाचन आयोगमा थुप्रै दर्ता भएका छन् नि छैनन् र तर थोरै भए पनि तिनीहरूलाई चाहिँ मधेसी जनताले पत्याएको त देखियो हो त होइन ठिक छ पत्याएको देखिया हिसाबले नि अब त्यही हिसाबले पत्याएको उठ आवाज उठाउन सफल हुनुभएको म म, म पनि त थिएँ नि त्यही हिसाबले नि कुराहरू राखियो उपलब्धिहरू पनि त भएका छन् तपाईँ केही हुनुहुन्थ्यो दल बनाउने प्रयास गर्नु भएन म त एकदम सदा सदा म दल बनाउने प्रयासमै रहेँ त्यसैले गर्दाखेरि बनाउन सक्नु भएन म सकिनँ म सकिनँ किनभनेदेखि किन, म जहाँ भए पनि दल बनाएर रा, राज्यको सेवा गर्ने हो उपस्थिति जनाउने हो जनतामा जाने हो दलीय व्यवस्थामा सेवा गर्ने ठाउँ त दलै हो त्यसले गर्दा म कोसिस गरेँ तर सबैले यी मेरा प्राली सम्झे नेताहरूले यो प्रालीमा अरूले चाहिँ नि ओहो सेयर पनि होइन कि यो त मेरो एकल एक यसमा चाहिँ तिमीहरू कामदारहरू हौ तिमीहरू काम गर तिमीहरूलाई गर्ने भए गर नगर्ने भए बाटो त त बाटो त भन्ने खालको नि त्यो पनि अलिअलि बुझ्दै गएपछि यसले अलिकति गर्न सक्छ कि भने क्षमताको विकास भएपछि त्यसलाई पाखा लाउने फेरि नि मानिसहरू त हेर्नुहोस् धेरै अध्यारामा हुन्छन् विश्वास गरिहाल्दा रहेछन् आम आम पब्लिकमा सबभन्दा ठुलो के त्यसलाई अब गुण भन्नुहोस् अब गुण भन्नुहोस् यस्ता चाटुकारहरूको कुरोमाथि विश्वास गर्छन् बोलीमाथि विश्वास गर्छन् र उहाँहरूले राजनीति भनेको त झुटको खेती हो भन्ने कुरो नि त्यो साबित गरिसक्नु भएको छ उहाँहरू जहिले पनि देशको नेताको कारणले मुद्दा कमजोर भएको हो चर्चित भन्नुहुन्छ भनेदेखि मधेसप्रति गजुबाबु पछि जहाँबाट उठान उहाँ भनौँ एक किसिमले हामीहरूले देखेको उहाँ पछिको उसमा र एउटा नेतृत्वको क्षमता जुन भन्छ नि त्यो रामराजा प्रसाद सिंहलाई उहाँ चाहिँ गणतन्त्रको त्यो गर्नु यो दुईवटा बाहेक इमान्दारिता त्यस्तो नेतृत्व गर्ने क्षमता भएको व्यक्तिको अभाव बेला बेलामा आउँछ तर त्यो चाहिँ नि फेरि स्वार्थमा लागेर त्यो पछाडि पर्दै जान्छ हो त्यो कमजोरी छ चा। त्यसलाई चाहिँ केलाउनु पर्छ र एउटा चाहिँ नि नेतृत्व जनताले त्यो कुरो छानेर जुनसुकै ठाउँमा होस् जहाँसुकै होस् मधेसमा के नेकपाभित्र के काङ्ग्रेसभित्र मधेसका नेताहरू नेतृत्वको भूमिका पुग पुग्न सक्दैन रामवरण यादवजी त काङ्ग्रेसबाट पुगेकै हो नि होइन उहाँ चाहिँ नि तर उहाँ चाहिँ यो दलमा हुनुहुन्थ्यो उहाँ चाहिँ संजोगले कार्यकारी पदमा हुनु भएन उहाँ चाहिँ राष्ट्रपति उसमा पुग्नुभयो एउटा कुरो त अस्थापित त भयो उहाँ चाहिँ नि पुग्नुभयो यदि ये यस्तै राजनीति सङ्लिँदै गयो शान्ति अमन चयन कायम गर्दै भयो भूगोलमा जनसङ्ख्या बढी छ निश्चित रूपमा कार्यकारी प्रमुखमा मधेसका भूगोलका मानिसहरू पनि नि पुग्छन् र त्यतिखेर त उहाँ पुगेपछि उहाँले पाएको अधिकार प्रयोग गरेर नेपाललाई नेपालीलाई बुझाउन सक्नुहुन्छ नि मधेसलाई बुझाउन सक्नु भन्ने चाहिँ एउटा प्रश्न त गर्न सकियो नि हो प्रश्न चाहिँ त्यो गर्न सक यतिका वर्ष भइसक्यो मुलुकको राजनीति यहाँसम्म आइपुग्यो राजनैतिक दलभित्र पनि एउटा सीमित अवसरसम्म प्रदान गर्दो रहेछ तपाईँले जुन दलमा हुनुहुन्छ हिजो त्यहाँ थुप्रै नेताहरू हुनुहुन्थ्यो ती नेताहरू चाहिँ छोडेर चाहिँ अन्यत्र गए आफ्नै किसिमका पार्टीहरू खोले त्यहाँ तिनीहरू चाहिँ फरक तरिकाले स्थापित हुने प्रयास गरे तर त्यही हुँदा त त्यहाँ तिनीहरूलाई अवसरको कमी थियो अवसर आए पनि अवसर नदिने जहिले पनि आइसोलेट पार्ने काम त भइराखेको थियो भोलिको दिनमा पनि त्यस्तो नहोला तपाईँसँग के गारेन्टी मैले भने नि त्यही भएर अहिले यो प्रालीहरूबाट काम चल्दैन त्यहाँ अवसर प्रदान तब हुन्छ जब त्यहाँको बुद्धिजीवीहरूको तिनीहरूको मूल्याङ्कन हुन्छ बुद्धिजीवीहरूको विचारहरूको कदर हुन्छ र त्यसलाई सिरोधारे गरेर नेताहरू अगाडि बढ्छन् नेताहरूले बुद्धिजीवीको विचारलाई त उहाँहरूले उल्टो यिनीहरू बढी जान्ने भन्छन् हामीभन्दा पनि भनेर नि अथवा तपाईँको तर्क यो मुद्दा कमजोर भएको छैन नेतृत्व कमजोर भएको छ बिल्कुल मुद्दा मुद्दा मधेसका जनताले मागिरहेका छन् ती जायज छन् ती मुद्दा अझै पनि जिउका तिउ छन् तर नेतृत्वको अवसरवादी चरित्रको कारणले गर्दा नातावाद कृपावाद पैसावादमा परिवार व्यवस्थापनमा लाग्दा मुद्दा चाहिँ केही समयको लागि फितलो र कमजोर देखिएको मात्रै बिल्कुल तपाईँले भनेको चुरो कुरो यही हो जनताले बुझिसकेका छन् त्यसले गर्दा नै अहिले कमजोर देखिएको छ मुद्दा वास्तवमा कमजोर छैन मुद्दा जिउका छ ल्याउँछन् एक ठाउँमा ल्याउँछन् फेरि चाहिँ त्यसबाट अलिअलि डेलिभरी गरे जस्तो देखाएर फेरि चाहिँ नि थन्काइदिन्छन् यदि होस्टेमा हैसे गरेर जुन आन्दोलनले बल दिएको थियो नैतिक बल आम पब्लिकमा थियो त्यत्र मानिस शहादत प्राप्त गरेका थिए त्यसको बल जुन थियो त्यसलाई दुरुपयोग गर्नु हो र तपाईँले भनेको जुन कुरो छ ती सबै सत्य कुरा हुन् त्यसले गर्दा मात्रै पछाडि परेको मुद्दा जिउका त्यो छन् यो एड्रेस देशले गर्नै पर्छ गर्ने दलीय व्यवस्थामा दलले नै हो त्यसले गर्दा जो जहाँ छन् मधेसी आदिवासी जनजाति त्यहाँबाट इमान्दारी साथ त्यो प्रालीको हिसाबले होइन फेरि ठुलै दलमा छन् भनेदेखि त्यो ठुला दलमा नि यसमा चाहिँ नि मेरो सेयर यति भनेर त्यो सेयर मागेर होइन इमान्दारी साथ आफ्नो योगदान दिएर त्यहाँबाट चाहिँ नि एड्रेस गराउने इमान्दारीता भयो भनेदेखि त्यो सत्यको सामुनेमा संसार झुक्छ त्यसलाई नि शिरोधारे गर्न सत्यलाई सिरोधारे गर्न तपाईँले अघि एउटा प्रसङ्ग उठाउनु भएको थियो हिजोसम्म संविधानलाई स्वीकारै नगर्ने संविधान दिवसको दिन ब्ल्याक डे मनाउने तर अहिले अचानक चाहिँ संविधानको रक्षार्थ सडकमा आन्दोलन लागि आउने मधेसमा आन्दोलनको बिगुल फुक्ने काम भएको मधेसी जनताले उहाँहरूको संविधान नमानेको कुरालाई चाहिँ वास्तविकता मान्ने कि आजको दिनमा संविधान रक्षार्थ जुन उहाँहरू विरोध गर्दै हुनुहुन्छ यो कुरालाई वास्तविकता मान्ने सत्य चाहिँ कुन हो दुई हजार साल असोज तिन गतेको संविधान जारी गर्दा जी कुरा जे कुरा भन्नुभएको थियो त्यो सत्य हो कि आज जे भन्दै हुनुहुन्छ त्यो सत्य हो मधे अथवा प्रष्ट रूपमा भन्दा अहिलेको वर्तमान राजनीतिक सङ्कटमा मधेसका आम मधेसीहरू आम मधेसका जनताहरू कुन पक्षमा छ उपेन्द्रजीको पक्षमा हुनुहुन्छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीजीको पक्षमा यहाँले जुन भन्नुभयो नि यो दुईटामा कुन सत्य छ उहाँहरूको दुइटै असत्य छ उहाँले त्यतिखेर गरेको आन्दोलन पनि झुठा हो र अहिले गरेको आन्दोलन पनि झुठा हो किनभनेदेखि संविधानमा हस्ताक्षर नगरिकन त्यही संविधान अन्तर्गत उहाँ मन्त्री पनि खाइसक्या सरकारमा पनि आइसक्या निर्वाचनमा भाग लिँदै त्रुटि छ कमी छ कमजोरी छ जो सत्य छ त्यो कुरो चाहिँ नि उठाउँदा उठाउँदै उहाँले त त्यतिखेर हस्ताक्षर गरेर आजको अवस्थामा आएको भए आज उहाँ सत्य हुनुहुन्थ्यो होला होइन तर त्यतिखेर नमान्ने त्यो फेरि खाने खाइसकेपछि आफ्नो स्वार्थ सिद्ध नभएपछि अब फेरि यो कुरो नि यो चाहिँ गैर संवैधानिक त्रुटि कमी कमजोरी छ भने सच्याउन त धारामा जनतामा गएर नि त्यो गरेन उहाँले त्यतिखेरै भन्न सक्नु पर्थ्यो र अहिले पनि यदि उहाँहरू इमान्दार हुनुहुन्छ भनेदेखि उहाँले के भन्न सक्नुपर्छ भनेदेखि कमी कमजोरी नै कमी कमजोरी संविधानमा छ जुन हामीले भनेकै थियौँ संविधान सभामा एउटा कुरो छुटेको थियो जो जनमत सङ्ग्रह हो त्यहाँसम्म नभएकोले अन्तिम अधिकार जनताको त्यहाँ थियो त्यसले गर्दा हामी मानेनौँ र निर्वाचनमा पनि उहाँहरू त्यतिखेर भाग नलिकन अहिलेसम्म आएर उहाँहरूले आन्दोलन गरिरहेको भए नैतिक बल उहाँहरूमा हुन्थ्यो ओ, हो जनताको हातबाट उहाँहरूले निर्णय चाहेको थियो जुन कुरोको त्रुटि संविधान सभामा रह्यो है त्यो नैतिकता खोइ कति वर्ष लाग्यो र यति वर्षमा त आइपोसक्यो फेरि ठाउँमा जनताको जाने उसमा भनेपछि नि सायद योभन्दा पहिला त्यो ठाउँ आउँथ्यो कि अनि त्यतिखेर यी सब कुरा चल् चल्टिन्थ्यो कि त्यो पनि गर्न सक्ने अहिले के भन्न सक्नुहुन्छ उहाँ खुलेर हामी अहिले पनि आऊ यो आन्दोलन ठिक छ जनतैमा हो भनेदेखि निर्वाचन ओ, के जनमत सङ्ग्रहमा जाउँ भन्ने खाल आउन सक्नुहुन्छ तपाईँ यो भन्दै हुनुहुन्छ मधेस केन्द्रित दलका जति पनि नेताहरू हुनुहुन्छ अब मधेसको माग पुरा गराउने ल्याकत त्यो शक्ति त्यो नैतिकता त्यो लिगेसी उहाँहरूसँग छैन बिल्कुलै छैन त्यो लिगेसी त अब छँदै छैन किनभनेदेखि कमान्ड बाबुरामजीको हातमा त्यसो हो भने मधेसको लिगेसी कोसँग छ अब मधेसको मुद्दाको मधेसी जनताको मधेसको लिगेसी चाहिँ अब कोसँग छ अहिले मधेसको बागडोर कसको हात बागडोरै छैन अहिले मधेसको हातमा बागडोर छुटिसक्यो अब मधेसको हातमा बागडोर छैन मधेसीको हातमा बागडोर छैन मधेसको हालमा बागडोर छैन भ्रम छ कसैले भन्छ भनेदेखि मुद्दा बेवारिसे छ सडकमा छ मुद्दा बाहिर छ यी नेताहरू यत्तिकै मेरा मुद्दा हुन् भन्छन् गलत हो अलि अलि लिगेसी बाँकी छ भनेदेखि त्यो महन्त ठाकुरजीको उसमा चाहिँ अलिअलि मानिसहरू देखिरहेछन् देखिरहेछन् तर उहाँमा को हातमा नेतृत्व छैन उहाँको हातमा नि फेक नेतृत्व छ उहाँलाई एक नम्बर पार्टीको नेता जुन भन्ने गरिएको छ नि त्यो चाहिँ गलत हो उहाँ एक नम्बर नेतै होइन त्यो त नि मधेसीलाई ला ठग्नलाई ऊ यो भनिएको शब्द हो बुढापाका छन् त्यसले गर्दा नि उहाँलाई कति हो दौड्न सक्दैन धुप्न सक्दैन सब गर्ने नि यति केमा हुन्छ अहिले यति भनिदिउँ मानिदिउँ झुक्याइदिउँ भनेर अब चाहिँ नि उहाँ उहाँमा अलिअलि बाँकी भएको कुरो पनि जुन छ नि त्यसलाई लिगेसीको हिसाबले राखेन भनेपछि कोसँग भने त छँदै छैन त्यो देखिएको उहाँमा त्यो पनि फेक हो भनेपछि उहाँहरूलाई आउँदो निर्वाचनमा मधेसका जनताले पत्यो नै आधारहरू छैन बिल्कुलै छैन बिल्कुलै छैन निर्वाचनमा त व्यक्तिगत हिसाबले कहीँबाट कुनै दलबाट झुक्किएर त्यो गरेर अहिलेको उसमा चाहिँ निस्वार्थ सिद्धको लागि टिकट पाएर जनताको हातबाट आउने हो स्वतन्त्र भएर पनि आउँछन् राम्रो व्यक्ति गयो भनेदेखि भने त्यस्ता केही सिट आउला तर अब जनता झुक्किनेवाला छैनन् किनभनेदेखि यो निर्णायक घटो भने मधेसी जनता पत्याउने कसलाई कसलाई मतदान गर्ने आफ्नो माग चाहिँ कसले सम्बोधन गरिदेला त्यस्तो शक्ति नेपालमा को छ मधेसी जनतासँग मेरो आग्रह छ जहिले पनि मधेसी जनतालाई माथि एक किसिमको आरोप जुन लाग्ने छ त्यो पैसामा बिक्छ प्रलोभनमा बिक्छ मत त्यसमा चाहिँ नि एकपटक मधेसी जनता सङ्कल्प खानुस् निर्वाचन एक दिनको निर्वाचन भोट दिन जानलाई त्यति चाहिँ निस्वार्थ एक छाक टार्ने मधेसी जनतासँग त्यति ल्याकत छ त्यसको लागि उहाँहरू निस्वार्थ जुन व्यक्ति जुन दलमा पनि उहाँलाई यो व्यक्ति इमान्दार छ यो व्यक्ति देशको लागि गर्न सक्छ मधेसको लागि गर्न सक्छ भन्ने लाग्छ जुनसुकै दलको मधेसीलाई एकचोटि भोट त्यहाँबाट दिदियोस् त्यो चाहिँ नि म चाहिँ नि त्यसबाट चाहिँ एउटा चाहिँ बाटो चोझो बाटो लाग्छ नत्र भनेदेखि मधेस लामो समयसम्म यी अध्यारो सुरुङभित्र भड्किरहनेछन् मधेसी दलभित्रका तपाईँ जस्ता थुप्रै असन्तुष्टहरूको चर्चा परिचर्चा हिजोबाट पूर्वत हुँदै आएको छ तपाईँ अलिक पहिल्यै जा आफ्नो किर्ता क्लियर गर्नुभयो अझै चाहिँ मान्छेहरू मधेसी दल छाड्ने सम्भावनाको आकलन गर्न सकिन्छ थुप्रै त्यहाँ अहिले ने सर्वोच्चको फैसलालाई कुरेर नेतृत्ववर्गका मानिसहरू नै जुन छन् तिनीहरू पर्खेर बसेका छन् अहिले पनि अझै पनि कहीँ निर्णय अर्को भइहाल्छ कि गिरिजा बाबुको पालामा जुन एकपटक भएको थियो त्यस्तो भइहाल्छ कि त्यसले गर्दा यो मौका चुकिहाल्छ कि दुई तिन वर्षको किनभनेदेखि अब जाने भनेको निर्वाचनमा फेरि उयो हो अथवा पदको लागि चाहिँ धेरै मान्छे अहिले चाहिँ खुलेर आउनु भएको छैन बिल्कुल त्यो पदकै लागि र हुनसक्छ त्यस्तो ठाउँ पुगेका व्यक्तिहरू जुन नेतृत्वमै पनि देखिनु भएको छ उहाँहरूलाई अहिलेसम्म अभ्यस्त हुनुहुन्छ बार्गेनिङ गरेर पदको लागि केही त्यस्ता कुरोहरू नि नमिलेर पनि हुनसक्छ त्यस्ता नि अहिलेसम्म रोक्नु भए होला तर निश्चित छ पहिरो जान्छ किनभनेदेखि नेताले नेतृत्व दिन नसकेपछि त्यहाँ कसरी आदमी बस्न सक्छ जब नाङ्गो भइसकेपछि कसरी बस्न सक्छन् बद्रीमण्डल मधेसको मुद्दामा बद्रीमण्डल थिएन है तर उहाँ त अहिले मधेसी सद्भावना त्यसमा बसेको मानिस त्यो जब उपप्रधानमन्त्रीसँग भइसक्यो मानिस कहाँ पुग्नुभयो कहाँ हराउनु भयो खोज्दा पनि त्यहाँ चाहिँ ठाउँ चाहिँ नि उहाँ पाउनुहुन्न त्योभन्दा बढी ल्याकत कुनै नेतृत्वसँग चाहिँ त्यही भएर पुग्ने ठाउँ उहाँहरूको त्यहीँ हो फेरि मधेसी जनताले उहाँहरूलाई त्यही ठाउँमा पुर्याइदिन्छ र फेरि नेताको खोजी हुन्छ नेता बौद्धिकता इमान्दारीता क्षमताले जन्मिने हो जबसम्म मधेसमा मदेश मधेसी बौद्धिक वर्गको कदर हुँदैन उहाँहरूको विचारको मूल्याङ्कन हुँदैन र त्यसको गाइडलाइनमा एउटा इमान्दारीता साथ अगाडि बढ्दैन तबसम्म मधेसको मुद्दा भट्किरहन्छ व्यवहारिस भइरहन्छ सिके के राउतले मधेसलाई चाहिँ लिड गर्न सक्ने सम्भावना छ सिके के राउतजीले लिड गर्न छ उहाँले बाटै गलत लिनु उहाँ सर्टकट बाटो लिनुभयो कि उहाँ माननीय बन्नु होला मन्त्री बन्नु होला पद पाउनु होला सबै थोक होला तर उहाँबाट उहाँमा ल्याकत छैन मधेसको मुद्दालाई एड्रेस गर्ने किनभने उहाँमा त्यो नैतिकता छ तपाईँले जो देशको प्रति बौद्धिक पनि छन् पढा लेख्या पनि छन् युवा पनि छन् जोस जागर पनि छ तर उहाँ तर उहाँको भिजन गलत छ जो मानिस सुरुमै त्यो बाटो लियो गलत बाटो लियो उहाँले सहमति जो गलत हुनुहुन्थ्यो आज त ठिक ठाउँमा आइपुग्नु भएको छ नि त होइन आज ठिक ठाउँमा छ मौका छ उहाँमा मौका छ मौका छ तर उहाँ यो मौकालाई त्यही मैले भने नि उहाँमा त्यो सब क्षमता छ तर त्यसको लागि नि धैर्य गर्नुपर्छ त्यसको लागि फेरि पनि म भने उहाँ चाहिँ त्यो ठाउँमा अड्न सक्नुपर्छ हतार गर्नुहुन्न र जुन किसिमको अहिले आजै मैले एउटा चाहिँ उसमा देखेँ फेसबुकमा देखेँ के के कुराहरू यी सबले दलीय राजनीति गर्ने मानिसले हो दलले विचारले आफ्नो गर्ने हो व्यक्ति यहाँले जुन भन्नुभयो नि कानुनी रूपमा गलत गर्छन् कानुनले त्यसलाई सजा दिने हो तर त्यसको लागि त संस्था छ नि त्यो संस्थाले आफ्नो प्रक्रियाबाट गर्ने हो होइन यदि गर्न सक्दैन भने राज्य कमजोर हो राज्यलाई दोष लगाउन सक्नुपर्छ व्यक्तिलाई नै दोष देखाउनु पर्छ तर उहाँ अहिले जुन किसिमको आज बाटो देखियो उहाँ फेरि पनि छोटो बाटो अपनाउन लागेको जस्तो आज उहाँकै दलको एउटा पँजियारले अख्तियार दुरुपयोगमा अख्तियार प्रमुखलाई सबै सरकारको त्यसमाथि छानबिन हुनु पऱ्यो दुई नम्बर प्रदेशको भनेर नि उहाँले नि जुन किसिमले दिनुभयो यो सस्तो लोकप्रियता हो गलत छ म पनि भन्छु गलत छ तर त्यसको निकायले छानबिन गर्नु पर्यो भनेर हामीले आवाज उठाउनु पर्यो उसले गर्नु पर्यो मुद्दा हामीले दिने होइन मुद्दा त आम जनताले दिने हो नि हामीले त देखेको कुरालाई आगाह आगा गराउने हो त्यसले गर्दा नि यो चाहिँ नि यस्तो सस्तो लोकप्रियताले हामी फेरि भट्किरहन्छौँ पाउने केही पनि होइन त्यसमा पनि केही व्यक्तिले अब अपर्च्युनिटी तपाईँले भने जस्तै पाउला स्वार्थ सिद्ध होला तर गन्तव्यमा चाहिँ पुर्याउन गाह्रो छ अन्तिम प्रश्न गरे तपाईँ लामो समयसम्म मधेस केन्द्रित दलमा रहेर राजनीति गर्नुभयो लगभग लामै समय भयो यो अवधिमा तपाईँले गरेका कामहरूको मूल्याङ्कन आम जनताले भोलिको दिनमा गर्ला त्यर्तातिर म गइनँ तर एउटा लामो समय एउटा क्षेत्रको जनताको लागि राजनीति गर्दै गर्दा हठात रूपमा छोडेर अर्को दलमा जाँदा तपाईँलाई दुःख आत्मग्लानी कतै गल्ती पो गरिए कि ना भने एकछिन चाहिँ टक्क उभिएर कतै सोच्दा त्यस्तो महसुस भएको छ मलाई पटक्कै भएको छैन किनभने म एक क्षेत्रको लागि गर्न आएकै होइन त्यसलाई समग्रमा जुन किसिमको एउटा चाहिँ मुद्दा उठान भएर मैले सुरुमै जुन भने उपेन्द्र यादवजीले जुन किसिमले मलाई कन्भिन्स गर्नुभयो उहाँले समग्र देशकै लागि भन्नुभयो मुद्दा त मधेसको हो उठान त्यहाँबाट भएको हो मधेसीहरूको हो हो यो समस्या यसको लागि नि यो देशकै हो भनेर जुन किसिमले कन्भिन्स गर्नुभयो त्यसमा मैले योगदान दिएँ त्यसले गर्दा नि त्यो सम्पूर्ण देशको मधेस पनि देशकै हो, देश हो त्यसले गर्दा म चाहिँ नि ठिक ठाउँमा आइपुगेको छु मैले योगदान गर्ने भनेको यहीँबाट हो यही ठाउँबाट हो जहाँबाट मेरो अहिलेसम्म अनुभव छ अथवा बेकारमा चाहिँ तत्कालीन एमाले छोडिएछ यतै भएको भए ठिक हुन्थ्यो बिल्कुलै होइन मलाई पटक्कै लागेको छैन म जति गरेँ मैले ठिक गरेँ म बेलामा म त्यहाँ गएर मैले जति त्यो तिमीले भने नि संविधान सभामा जो मैले भूमिका निर्वाह गराउन पाएँ मैले जे गर्न पाएँ त्यो मैले नि आफ्नो एउटा जुन भूमि भन्नुभयो त्यो ठाउँको हिसाबले त्यो बेला त्यो उचित ठाउँ थियो त्यहाँबाटै दिन सक्ने योगदान त्यही नै थियो आज देश अशान्तिको बाटोमा धकेलिने लिने सुरुङको त्यसमा जुन छ ढोकामा छ म चाहिँ आज त्यो ठाउँबाट यहाँ आएर मैले आग्रह गर्नै पर्छ म यो ठाउँमा आउनै पर्ने थियो त्यसले गर्दा ठिक ठाउँमा आइपुगेँ म फेरि पनि दोहोऱ्याएर भन्छु म नि ती त्यतिखेरदेखि भइदिया भए धेरैले भन्थ्यो तपाईँ मन्त्री भइसक्नुभएको हुन्थ्यो यत्रो कस्तो तपाईँ कस्त, पछिका कति कति भए के भए यी यावत कुरा हुन् वि यस्ता कुराहरू नि पदीय लाभका मलाई कहिले पनि त्यसको स्वार्थ छैन चिन्ता छैन किनभने म मन्त्री बनेर पनि मन्त्रीले योगदान गर्न सक्ने व्यवस्था ठाउँ व्यक्ति पुर्याएँ भनेदेखि नै ठाउँमा म चाहिँ नि त्यसको योगदान गर्न सक्छु नत्र म कसैको पिजडामा गएर बसेर त्यहाँ गएर म योगदान म के दिन सक्छु फेरि त म त्यही अरू जस्तै बदनाम नै हुन्छु त्यसले गर्दा ममा चाहिँ त्यो नैतिक बल छ जबसम्म म कुनै ठाउँमा पदमा म आफूले भन्या हिसाबले राष्ट्रको लागि र जनताको लागि योग्यता क्षमताअनुसार गर्न सक्ने मेरो लागि ठाउँ हुँदैन म त्यो ठाउँ चाहिँ स्वीकार गरिदिन सबै सकिएको छ तपाईँलाई म धन्यवाद दिन चाहन्छु तपाईँको नयाँ राजनैतिक यात्राको लागि शुभकामना पनि दिन चाहन्छु राजनीति भनेको शो सेवा हो भने यो व्यापार नगरियोस् यसले व्यापारको रूपमा पेसाको रूपमा न अँगालियोस् भन्ने चाहिँ एउटा सामान्य मान्यता छ राजनैतिक मूल्य मान्यता होस् भन्ने चाहिँ एउटा ठुलो युवा जमातको चाहिँ चाहना रहेछ छ तपाईँको आगामी दिनहरू चाहिँ सुखद र राजनीतिक भविष्य चाहिँ उज्जवल होस् भन्ने चाहिँ कामना गर्न चाहन्छु तपाईँको लागि धन्यवाद र आभार धन्यवाद धन्यवाद अनन्तजी तपाईँले यो जुन शब्द पछिल्ला प्रयोग गर्नुभयो देशलाई यसको खाँचो पनि छ त्यसले गर्दा यस्ता साथीहरू थुप्रै साथीहरू जुटुन् इमान्दारिताको कसी लगाउने जनताले हो यो कुरो जनतामा छोड दिउँ आफू चाहिँ हरेक नेताले आफ्नो आत्मामा साक्षी राखेर आत्मालाई साक्षी राखेर देश र जनताको सेवाप्रति समर्पित हौँ देशको भविष्य उज्जवल छ देशकै भविष्यमा हाम्रो पनि भविष्य छ हस्त धन्यवाद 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 दर्शकहरू उहाँ हुनुहुन्थ्यो जसपाका पूर्व नेता नेकपा ओली खेमाका नवप्रवेश नेता डाक्टर शिवजी यादव आजको लागि यो संवाद यति नै सम् मलाई पनि बिदा दिनुहोस् नमस्कार